मापदण्ड पुरा नगरी सञ्चालित दुईवटा अस्पतालमा काठमाडौँ महानगरपालिकाले ताला लगाएको छ। महानगरपालिकाले बौद्धमा सञ्चालित चाइनिज पिपुल्स हस्पिटल र जडीबुटीमा सञ्चालित हाम्रो सहयात्री अस्पताल तथा वर्थिङ सेन्टरमा ताला लगाएको हो। महानगरबाट गएको अनुगमन टोलीले अस्पतालले दर्ता लगायतका प्रक्रिया पुरा नगरेको फेला पारेपछि हाम्रो सहयात्रीमा ताला लगाएको छ। अनुगमन टोलीले अस्पताल परिसरमा रहेको फार्मेसीले समेत मापदण्ड र कानुनी प्रक्रिया पुरा नगरेको पाइएपछि ताला लगाइएको टोलीले जनाएको छ। यता बौद्धमा सञ्चालित चाइनिज पिपल्स अस्पतालले पनि मापदण्ड पुरा नगरेको पाइएपछि ताला लगाइएको हो। महानगरले अनुगमनका क्रममा कानुनी प्रक्रिया पुरा नगरी सञ्चालनमा रहेको र मापदण्ड पुरा नगरेको फेला पारेपछि अस्पतालको प्रशासनमा ताला लगाइदिएको छ। यस्ता अस्पतालमा भर्ना भएका बिरामीलाई अन्यत्र अस्पतालमा व्यवस्थापन गर्न पनि महानगरले निर्देशन दिएको छ। महानगरपालिकाको टोलीले सोमबार अस्पतालको आकस्मिक अनुगमन गरेको थियो। उक्त अस्पतालमा यसअघि प्रहरीले अवैध रूपमा चिकित्सकले काम गरेको फेला पारेपछि चिनिया डाक्टरलाई पक्राउ गरेको थियो। यसैबीच अनामनगर स्थित सार्वजनिक जग्गामा काठमाडौँ महानगरपालिकाले डोजर चलाएपछि स्थानीयले विरोध गरेका छन्। सोमबार अनामनगर स्थित गोर्खा एफएम चोकमा रहेको सार्वजनिक जग्गामा महानगरपालिकाले डोजर चलाएपछि स्थानीयबीच विवाद छिड्छ भएको हो। काठमाडौँ महानगरपालिकाले काठमाडौँ महानगरपालिकाको 29 नम्बर ओडाको ओडा कार्यालय बनाउन भत्काएको जनाएको छ। महानगरपालिकाले सार्वजनिक जग्गा पहिचान गरी आवश्यक ठाउँमा ओडा कार्यालय बनाउन पाउने तर विपदको बेलामा उपयोग हुने जग्गा मिचेर ओडा कार्यालय बनाउन नहुने स्थानीयको तर्क छ।